So yeah, hello guys, welcome to my channel after a long time. I haven't been posting videos since 40 months already on my YouTube channel. So I'm back with a new video and new unboxing video. Right? Pretty much it. Camera ko lagi say I've got a new product to upgrade for it. It's camera strap from Big Design. The model is called Leash. I've been searching it Nepal mein kahan paउँछ होला and Google गरेँ and I finally found it. त्यसपछि अफिसियली नै अभाइलेबल छ Big Design को एसेसरिजहरु चाहिँ अनि आजको भिडियो चाहिँ त्यही अनबक्सिङ सम्बन्धी हुन्छ. So yeah, pretty much it. Let's go for the unboxing. So yeah guys, यही नै हो Big Design को Leash and I've got a Sony A7 III and कस्तो हुन्छ भन्दाखेरि being a cinematographer कुनै पनि प्रोजेक्टमा अथवा इभेन्टमा चाहिँ काम गर्दै जाँदाखेरि अथवा प्रोजेक्टमा काम गर्दै जाँदाखेरि चाहिँ भिडियोको लागि चाहिँ स्पेशली भिडियोको लागि चाहिँ यो स्ट्र्यापहरु चाहिँ निकालिरहनु पर्ने हुन्छ हैन. Which is very difficult task in the यसलाई निकाल्नु पर्यो फेरि यसलाई निकाल्नु पर्यो अनि फेरि हाल्नलाई इट्स भेरी डिफिकल्ट हैन. त्यही भएर चाहिँ Big Design को Leashले चाहिँ एकदम which makes work easy. क्विक रिलिज हुन्छ यसमा चाहिँ क्विक रिलिज सिस्टम हुन्छ यो बटमबाट चाहिँ अनि त्यही नै हो which makes work very much easy. भिडियो खिच्दा चाहिँ यो अल्झिने यताउति हुन्छ त्यही भएर यो चाहिँ निकाल्नु पर्ने हुन्छ. गिम्बलमा हाल्दा पनि अनि त्यसपछि ट्राइपडमा ह्यान्डललाई खिच्दा पनि अलिकति अप्ठ्यारो हुन्छ अनि सेफ्टी फर्स्ट है. त्यही भएर त्यो रिग पनि हालेको छु मैले क्यामेरामा चाहिँ. सो लेट्स गो फर द अनबक्सिङ अफ दिस.